जय नेपाल को न्यानो आयोजना पत्र चाहिए जय नेपाल काम आज पांचों वर्ष को समय में नगरपालिकाले पांचों वर्ष को समय में गत वर्ष यो वर्ष आदरणीय वितरण करने जो नगरपालिकाले आयोजना गरेको कार्यक्रम का प्रमुख अतिथि हामी बाट गइसक्नु भएको छ र यस कार्यक्रममा सहभागिता अतिथिको रूपमा सहभागिता जनाउनु भएको नेकपा एमालेका जिल्ला कमिटीका सदस्य आदरणीय गुञ्जमान श्रीवस्तज्यू मञ्चमा आसीन हुनुभएका नेपाली कङ्ग्रेसका प्रतिनिधिको रूपमा रहनुभएका सिद्धिमान श्रेष्ठज्यू लगायत अन्य जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवाहरू अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू र कार्यक्रमलाई छायाङ्कन गर्नको लागि पाल्नुभएका सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रमलाई सहयोग पुर्याउनको लागि विभिन्न वडाबाट वडाका सचिवज्यूहरू कर्मचारी मित्रहरू र यस कार्यक्रमलाई सहयोग गर्न आउनुभएका सबै आदरणीय नागरिक समाजका आदरणीय महानुभावहरू सबैमा भैया ठिकै छ मलका बुवाहरूलाई जुन न्यानो कपडा वितरण गर्ने जुन कार्यक्रममा सबैले सहभागिता जनाएर यो कार्यक्रमलाई सफल बनाउनको लागि दिनुभएको योगदान र विजया दशमीको पावन अवसरमा भएको यो कार्यक्रम र यी सबै एउटा उपयुक्त समयमा यहाँहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना र धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। किनभने आज दक्षिणकाली नगरपालिकाले आफ्नो नगरभित्र रहनुभएका सबै ज्येष्ठ नागरिकहरूलाई विभिन्न वडामा अन्य क्रियाकलापबाट पनि ज्येष्ठ नागरिक आमा बुवाहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरू एउटा भगवान्को स्वरूप हो र उहाँहरूलाई हामीले एउटा राम्रोसँग पुज्ने एउटा चाहिँ प्रविधिको विकास गर्न सक्यौँ भने अवश्य पनि भोलि यो नगरभित्र ज्येष्ठ नागरिक भनेको एउटा सम्मानित व्यक्ति हो र सम्मानित व्यक्तित्व मात्र नभइकन उहाँहरू ईश्वर समानको हुनुहुन्छ भन्ने खालको एउटा मान्यता स्थापित गर्नको लागि र सबै
भावी सन्तानलाई पनि ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूको गाह्रो साँघुरोलाई नजिकबाट निहाल्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना मात्र जागृत गर्न सकियो भने पनि हामीले त्यो सिस्टमबाट आउने पिँढीले पनि सिकेर सबैले चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिकलाई एउटा भगवान्को रूपमा मान्ने गर्छन् भन्ने उद्देश्यले तपाईँहरूले हामी जनप्रतिनिधिलाई निर्वाचित गरिरहँदाखेरि हामीले ठान्यौँ नगर क्षेत्रभित्र रहनुभएका ज्येष्ठ नागरिक आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नुपर्छ र त्यो वडाबाट पनि राख्नुपर्छ र नगरपालिकाबाट पनि हामीले यो सम्मान गर्ने कार्यक्रम राख्नुपर्छ भन्ने हिसाबले आज हामी पाँचौँ वर्षमा प्रवेश गरेको छौँ र पाँचौँ वर्षमा प्रवेश गरिरहँदा आजको कार्यक्रममा हामीले धेरै ठुलो चिज तपाईँहरूलाई केही पनि दिन खोजेको होइन, तपाईँहरूलाई धेरै महँगा चिज हामीले दिन लाग्यौँ भनेर पनि यो कार्यक्रम गरेको होइन, तर यो कार्यक्रमले यो सन्देश पुगोस् कि भरे यो कार्यक्रम लिएर जाँदाखेरि नगरपालिकाले ज्येष्ठ नागरिकलाई गरेको एउटा राम्रो ज्येष्ठ नागरिकलाई गरेको राम्रो एउटा चाहिँ सन्देश एउटा ईश्वर समान मानेर चाहिँ नगरपालिकाले ठानेको सन्देश त्यो घर घरमा पुग्दाखेरि चाहिँ घरमा रहेका बालबच्चाहरू छोरा बुहारीहरूले पनि ए नगरपालिकाले ज्येष्ठ नागरिकलाई यति राम्रो सम्मान गर्छ, वर्षै पछि गर्छ, हरेक महिनामा गर्छ, विभिन्न ठाउँमा गर्छ भनेपछि अवश्य पनि हाम्रो समाजले हाम्रो परिवारले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई सम्मान गर्ने एउटा बानी बसाल्दै जान सकिन्छ कि भन्ने खालको एउटा उद्देश्य राखेर नगरपालिकाले यो कार्यक्रमको थालनी गरेको हो। यहाँहरूलाई यो दुःख दिएको मात्र जस्तो पनि हामीलाई लाग्छ किनभने हामी टाढा टाढाबाट आदरणीय बुवा आमाहरू यहाँ आउनुभएको छ, हामीले एक जोर कपडा दिएको छौँ र 300 रुपियाँ त्यो बाटो खर्च भनौँ त्यो सिलाउनुको लागि खर्च भनौँ र जे भने पनि हामीले 300 रुपियाँ त्यो खाममा राखेर दिएको छौँ। यो नगरपालिकाले धेरै ठुलो चिज दिएकै होइन, तर नगरपालिकाले यो कुरा चाहिँ ठुलो दिन खोजेको हो कि नगरवासी सबैलाई ज्येष्ठ नागरिक भनेको भगवान हो, भगवान्लाई पूजा गर्नको लागि हामीले उपयुक्त समयमा पूजा गर्नुपर्छ र त्यो पूजा गऱ्यौँ यदि भनेदेखि भगवान्को पूजाबाट हामी प्रभावित हुन्छौँ, हामीलाई लाभ हुन्छ भन्ने एउटा उद्देश्य मात्र राखेको हो। म गत वर्ष पनि भन्ने गर्थेँ हामीले विभिन्न वडाबाट पाल्नुभएका आमा बुवाहरू हाम्रो वडा वडामा आफ्नो टोल टोलमा र अहिले नगर स्तरीय एउटा चाहिँ कार्यक्रम भइरहँदाखेरि हामी दक्षिणकाली माताको मन्दिरमा नवरात्रिको बेलामा गएर दर्शन गर्न जान्छौँ, पूजा गर्छौँ, विभिन्न भेटीदेखि लिएर फलफुल आदि मिठाईहरू चढाउँछौँ, तर दक्षिणकाली माता मलाई पुगेन पनि भन्नुहुन्न र मलाई बढी भयो पनि भन्नुहुन्न र यो मिठो रहेछ पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न, हामी चढाउँछौँ र पूजा गर्छौँ र यसरी हामी त्यो एउटा हाम्रो संस्कार मनाइरहँदाखेरि तपाईँ बा आमाहरूलाई हामीले केही चिज दिन सक्यो भने तुरुन्तै तपाईँहरूले भन्नुहुन्छ कि नगरपालिकाले यो राम्रो गर्यो, धन्यवाद छ नगरपालिकालाई, अथवा अझ योभन्दा केही राम्रो गरिदिए हुन्थ्यो भन्ने खालको तपाईँहरूले भन्ने खालको भगवान् तपाईँहरू भएको कारणले मैले दक्षिणकाली माताको उदाहरण दिएर तपाईँहरूलाई मैले आज गरेँ कि आज हामीले पाँचौँ वर्षमा प्रवेश गरिरहँदा ज्येष्ठ नागरिक आमा बुवाहरूलाई हामीले पूजन गरिरहँदा सम्मान गरिरहँदा माया गरिरहँदा समग्र त्यो सिस्टम चाहिँ घरमा भएको 20-25 वर्ष भएका छोरा बुहारीहरूले पनि ज्येष्ठ नागरिक मेरो आमालाई बुवालाई सासूलाई हामीले सम्मान गर्नुपर्ने रहेछ भन्ने खालको एउटा सिस्टम विकास भयो भनेदेखि सबैलाई त्यो सिस्टमबाट राम्रो सिस्टमबाट सबै प्रभावित हुने परिस्थिति सिर्जना होस् भन्नको लागि यो नगरपालिकाले आयोजना गरेको कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। सम्मान गरौँ भनेर तातो न्यानो लुगा र केही रकम पनि भनेर मैले सुनेको छु र तपाईँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। म आदरणीय नगरपालिकाका मेयरजी उपमेयरजी र सम्पूर्ण वडा अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र वास्तवमै समाजमा जुन मुलुकले ज्येष्ठ नागरिकलाई सम्मान गर्छ, जुन मुलुकले ज्येष्ठ नागरिकलाई आदर गर्छ, जुन मुलुकले ज्येष्ठ नागरिकलाई हेरचाह गर्छ त्यो मुलुक सभ्य मुलुक भनिन्छ। तपाईँले आफ्नो जीवनकालमा अत्यन्त दुःख कष्टका साथ जीवन व्यतीत गर्नुभयो, तपाईँहरूसँग भएको धेरै तितामिता मिठा अनुभवहरू सङ्घाल्नुभयो,
र आज तपाईहरु जीवनको उत्तरार्थ अवस्थामा हुनुहुन्छ अब तपाईहरुको इन्द्रियहरु कमजोर भएको छ अब केही काम गर्न सक्ने अवस्था छैन र उत्पादन गर्न सक्ने अवस्था छैन अब तपाईहरुको जीवन सहज हुनुपर्छ अब तपाईहरुले औषधि बुलो पाउनुपर्छ र तातो ज्ञान भएर बस्नुपर्छ र मृत्यु सत्य छ र यदि हामी जसरी जन्म हुन्छ त्यसरी हाम्रो मृत्यु हुन्छ र त्यो मृत्युलाई अगाडि हाम्रो जीवन सहज हुनुपर्छ भन्ने सन्दर्भमा नगरपालिकाले आफ्नो स्रोत साधन सीमित स्रोत साधनको बावजुद पनि दक्षिणकाली नगरपालिकाका आदरणीय ज्येष्ठ नागरिक बा आमाहरूलाई एकै थलोमा ल्याएर जुन सम्मान गर्नुभयो म यो साँच्चै नै अत्यन्त राम्रो प्रयास हो यो एउटा कपडा दिने एउटा चाहिँ सल दिने त्यो मात्रै होइन यो तपाईँहरूको जीवनमा जसरी तपाईँले एउटा चाहिँ अनुभव सम्हाल्नुभयो काम गर्नुभयो त्यसको तपाईँलाई सम्मान गरेको र म यो क्षेत्रको सांसदको दाताले आदरणीय बा आमालाई म अन्तरात्मादेखि नै सम्मान गर्न चाहन्छु नमन गर्न चाहन्छु तपाईँहरूको आउँदो जुन चाहिँ दिनहरू सहज रूपले बितोस् रमाइलो तरिकाले बितोस् र तातो न्यानोसँग बितोस् तपाईँको सन्तान जसले तपाईँलाई हुर्काउनु भयो बढाउनु भयो उहाँहरूले तपाईँहरूको हेरचाह गर्ने चाहिँ जुन एउटा प्रेरणा नवदुर्गा भवानी र तपाईँहरूको सन्तानलाई दिन सकौँ र तपाईँको जीवन सहज होस् भनेर म दक्षिणकाली बाटोलाई पाठो भइरहेको चाहन्छु वास्तवमा मान्छे जन्मिन्छ जवान हुन्छ अनि वृद्ध हुन्छ त्यो स्वाभाविक हो प्रकृतिको नियम हो त्यसमा चाहिँ अब म वृद्ध भएँ भनेर त्यसमा कुनै किसिमको चाहिँ दुःख मनाउ गर्ने पनि होइन यो प्रकृतिको नियम हो अब हामी जवान पनि भयौँ वृद्ध पनि भयौँ यदि जानु पनि पर्छ तर जानुभन्दा पहिला हामी दुःख कष्टका साथ जाने कि सहज हिसाबले सजिलो हिसाबले र आफ्ना सन्तानको सुख हेरेर जाने आफ्नो सन्तानको सुख दुःख हेरेर आशीर्वाद दिएर बिदा हुने त्यो ठुलो कुरा हो त्यसकारण यो विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण बा आमाको सन्तानहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको बा आमा जसको हुनुहुन्छ तपाईँहरू अत्यन्त भाग्यवानी हुनुहुन्छ र उहाँहरूलाई सेवा गर्नुहोस् बा आमाको सेवा गर्नुहोस् संसारमा कुनै भगवान् छ भने त्यो बा आमा नै हो भगवान् र तपाईँहरूको चाहिँ सन्तानहरूलाई म अनुरोध गर्न चाहन्छु यो अपूर्व सेवा हो यो सेवाबाट कोही वञ्चित नहुनु पछि संसारमा जे पनि किन्न पाइन्छ बा आमा चाहिँ किन्न पाइँदैन भनेर हामी किन्छौँ त्यस कारण यो अपूर्व सम्पत्ति सम्पदा हामीसँग छ त्यसलाई हामीले जगेडा गर्नुपर्छ संरक्षण गर्नुपर्छ र उहाँलाई खुसी खुसीका साथ हामीले चाहिँ बिदा गर्नु सक्नुपर्छ उहाँको आउँदा दिनहरूलाई सहज गर्नुपर्छ चाहे ज्येष्ठ नागरिक भवन बनाएर होस् चाहे उहाँहरूको समूहहरूलाई केही चाहिँ कार्यक्रम गरेर होस् चाहे तीर्थयात्रा गराएर होस् उहाँलाई केमा सन्तुष्टि मिल्छ केमा अन्तरात्मामा बा आमालाई इच्छा छ त्यो इच्छा पुर्याउन सकेको अवस्थामा त्यो छोरा सन्ततिहरूको पनि भविष्य उज्जवल हुन्छ र उनीहरूको कर्तव्य पनि त्यही हुन्छ त्यसकारण अब तपाईँहरू त अब इन्द्रियहरू कमजोर भयो धेरै काम गर्न सक्नुहुन्न होला यद्यपि तपाईँहरूको सन्तानले तपाईँलाई हेरचाह गर्ने खालको प्रेरणा दिनुहोस् भन्ने म नवदुर्गा भवानीसँग चाहिँ प्रार्थना गर्न पनि चाहन्छु।